यहाँ हेर्न सक्नुहुन्छ मौरी चाहिँ तले फुटेछन्। यो गर्मी सिजनमा चाहिँ यो मौरी एकदम फुट्ने सिजन हो। हेर्नुहोस् पुरै आकाशै ढाकिरहेछ। यो चाहिँ अब कता गएर बस्छ भन्ने कुरो यसलाई ख्याल गर्नुपर्छ र राति छोपेर राख्नुपर्छ। यो घरबाट फुटिरहेका छन् हेर्नुहोस्। कति त हैछ हुल। ओहो म चाहिँ हुलको बिचमा बसेर खिचिरहेको छु है गाइज। ओ माई गड पुरै आकाशै ढाको त मौरीले। ओहो गाइज मौरी यिनी बारुला पाल्न जस्तै हो। म सुँग्न पनि छैन। हेर्नु त वाह आकाशै ढाको त यार। यो भिडियोमा अझ कम देखिरहेछ। हो त मुडे घरबाट निक्लेछ। यो चाहिँ फुट्नको लागि हो है गाइज। यो फुटेर कि त डाँडै काट्छ कि यो नजिक बुटामा गएर बस्छ। मलाई टोक्ने कि यत्राले टोक्यो भने त म भ्याइन्छु। चाहिँ यहाँ आएको छ मौरी। ऊ त खन्निममा मौरी वहाँ माथिबाट फुटेर चाहिँ यहाँ आएर बसेको छ है। यो खन्नीमा लुडो लाएर बसेको छ। यसलाई चाहिँ राति अँधेरो भएपछि बोरामा हालेर अर्को घरमा सार्नेछौँ। यो यसरी खन्नीमको बोटमा बसेको छ।